एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ आज हाम्रो च्याप्टर 2 रहेको छ सेयर एन्ड द सेयर क्यापिटल अफ द कम्पनी है त। यसरी हामीले सेयर क्यापिटल अफ द कम्पनीको चाहिँ हामीले कम्पनीको चाहिँ कसरी हाम्रो सेयर क्यापिटललाई चाहिँ हामीले कसरी अब रेकर्ड गर्ने भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। जुन चाहिँ हाम्रो सेयर अब इस्यु गर्ने चाहिँ दुई तरिका हुन्छ। एउटा भनेको सेयर इस्यु अफ द सेयर फर क्यास अथवा इस्यु अफ द सेयर अदर देन द क्यास भन्ने कुरा हुन्छ है त। र तर हामी चाहिँ अहिले हामी क्वेसन सल्भ गर्न चाहँदैछौँ इस्यु अफ द सेयर फर क्यास है त। र आजको लागि हाम्रो यहाँ क्वेसन नम्बर 1 रहेको छ। यो चाहिँ हाम्रो पार्ट 1 रहेको छ है त। हाम्रो चाहिँ के भएको छ भन्दा पार्ट 1 भएको छ। न्युमेरिकल सल्युसनको पार्ट 1 भइहाल्यो, जसमा चाहिँ अब हामी क्वेसन हेरौँ। जसमा चाहिँ के भनेको रहेछ भन्दा चाहिँ जुन 2076 सालमा सेट बीमा क्वेसन नम्बर 9 मा सोधेको रहेछ है त। द फलोइङ इन्फर्मेसन्स आर प्रोभाइडेड रिगार्डिङ द सेयर्स भन्ने कुरा रहेको छ है त। हामीलाई चाहिँ इन्फर्मेसनहरू चाहिँ प्रोभाइडेड गरेको छ सेयरको बारेमा, जसमा चाहिँ हाम्रो एप्लिकेसनहरू कति छ त 20,000 एप्लिकेसन छ है त। वेयर रिसिभ्ड अन इस्युड अफ द 10,000 अर्डिनरी सेयर्स भन्छ। कम्पनीले चाहिँ 10,000 नम्बर अफ द सेयर चाहिँ इस्यु गरेको, तर एप्लिकेसन चाहिँ कति आएछ भन्दा चाहिँ 20,000 आएछ भने चाहिँ ठ्याक्कै 10,000 सेयर्स बराबर चाहिँ बढीले चाहिँ के भएछ एक्सेस भएछ है त। ओभर सब्सक्रिप्सन भएको छ भने चाहिँ ओभर सब्सक्रिप्सनको केस रहेछ है त। यो अर्डिनरी सेयर्स अफ ₹100 इच एट द प्रिमियम अफ ₹10% भन्ने कुरो रहेको रहेछ है त। प्रिमियम कतिमा भन्दा 10% प्रिमियममा चाहिँ अहिले इस्यु गरेको रहेछ भने चाहिँ 10% भने चाहिँ 100 को 10% हाम्रो कति हुन्छ त भन्दा ठ्याक्कै 10 रुपियाँ आउँछ है त। 10 रुपियाँको चाहिँ हाम्रो के रहेछ त भन्दा प्रिमियम रहेछ। अब हेरौँ यहाँ द सेयर वेयर इस्युड पेएबल एज अन्डर भन्ने कुरा रहेको छ है त। सेयर चाहिँ इस्युड गर्छ कसरी भन्दा चाहिँ इस्युड गरेको थियो त्यसलाई चाहिँ कसरी पेएबल गर्छ भन्दा जुन हाम्रो अन द एप्लिकेसनमा 30 पर सेयर है 30 रुपियाँ माग्ने रहेछ। एउटा सेयर बराबरको 30 रुपियाँ दिनुपर्ने रहेछ अन एप्लिकेसनमा, र अन एलोटमेन्टको डेटमा चाहिँ हाम्रो चाहिँ 40 पर सेयर चाहिँ गर्नुपर्ने रहेछ। र फर्स्ट एन्ड फाइनल कलमा चाहिँ हाम्रो कति रहेछ भन्दा 40 पर सेयर रहेछ भने चाहिँ अब हाम्रो यसलाई जोडाउँदै एकपल्ट 30 प्लस है त। यो हाम्रो 30 प्लस 40 प्लस 40 गर्दा हाम्रो कति हुन्छ 4 40 80 भयो 90 100 भने चाहिँ 110 भने चाहिँ हाम्रो यो के रहेछ भन्दा चाहिँ हाम्रो फेस भ्यालु त कति मात्रै हो भन्दा 100 हो। तर यहाँ कसरी चाहिँ 110 आयो भन्दाखेरि बिकज यहाँ चाहिँ किन रहेछ भन्दा यसमा प्रिमियम एड भएको रहेछ है त। अब हामीलाई क्वेसनले प्रिमियम एलोटमेन्टमा हो कि एप्लिकेसनमा हो कि फर्स्ट एन्ड फाइनल कलमा हो भनेर हामीलाई केही पनि भनेको छैन। त्यसै कारणले गर्दाखेरि यदि क्वेसन साइलेन्ट छ यो प्रिमियम चाहिँ केमा चाहिँ मागेको छ भनेर चाहिँ कुन कलमा मागेको छ भनेर यदि साइलेन्ट छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ अलवेज केमा हुन्छ त भन्दा अन द एलोटमेन्टको बेला है त। एलोटमेन्टको बेला चाहिँ हुने गर्दछ भन्ने कुरा भयो है त। यसरी एलोटमेन्टमा चाहिँ अब हाम्रो यहाँ हुने भयो भनेपछि यसको अर्थ के रहेछ भन्दा यसमा 10 चाहिँ हाम्रो प्रिमियम भयो र बाँकी 30 चाहिँ कति हुने भयो भन्दा चाहिँ जुन हाम्रो सेयरको लागि चाहिँ फेस भ्यालु अन्तर्गत नै पर्ने भयो। यसरी चाहिँ 40 भनेको रहेछ। यो चाहिँ हाम्रो के भयो त प्रिमियम भयो। यसरी भयो। यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। भनेपछि एलोटमेन्ट वेयर मेड एज अन्डर। एलोटमेन्ट कसरी मेड गरेछ भन्दा जुन हाम्रो 4000 एप्लिकेन्ट थियो होइन, जसले चाहिँ 4000 एप्लिकेसन चाहिँ अब उसले चाहिँ के गरेछ भन्दा चाहिँ सब्मिट गरेछ है। त्यस्तो अवस्थामा चाहिँ उसले चाहिँ फुल पाएछ है। उसलाई चाहिँ 4000 एप्लिकेसनको नै 4000 नै दिएछ। र अर्को भनेको हाम्रो फेरि अर्को एप्लिकेन्ट रहेछ जसले पनि 4000 बराबरको नै एप्लिकेसन चाहिँ दिएको रहेछ भने चाहिँ उसलाई पनि के गरेछ भने चाहिँ उसलाई चाहिँ निल रहेछ, अर्थात् उसलाई चाहिँ कुनै पनि एप्लिकेसन नै दिएन कि सेयर नै दिएन रे भन्ने कुरा भयो है त। भनेपछि जुन हाम्रो 12,000 एप्लिकेन्ट्सहरूलाई चाहिँ कति दिएछ भन्दा 6,000 एप्लिकेसन दिएछ भने चाहिँ बाँकी 6,000 उसलाई के गर्यो भन्दा उसलाई रिटर्न गर्नुपर्ने भयो है। 12,000 मात्रै 6,000 चाहिँ उसलाई एलोटमेन्ट गर्यो र 6,000 चाहिँ उसलाई रिटर्न गरिदिने भयो है त। यसरी हामीले देख्यौँ भनेपछि हामीले यहाँ रहेको छ अल कल्स वेयर मेड एन्ड द ड्युली रिसिभ्ड है त। सबै कल्सहरू चाहिँ रिसिभ भएको छ एन्ड द ड्युली रिसिभ पनि भएको छ। अन एलोटमेन्ट अ सेयर होल्डर होल्डिङ 500 सेयर्स पेड द फुल भ्यालु अफ सेयर्स भन्ने कुरा रहेको छ है त। भनेपछि सबै कल्सहरू चाहिँ रिसिभ भयो अरे। र एलोटमेन्टमा चाहिँ के रहेछ भन्दाखेरि जुन हाम्रो अन द एलोटमेन्ट अ सेयर होल्डर होल्डिङ 500 सेयर्स पेड द फुल भ्यालु अफ सेयर्स भन्ने कुरा रहेछ है। जुन चाहिँ जसले चाहिँ यस्तो गरेर 500 सेयर होल्ड गर्नेले चाहिँ अब
के गरे भन्दा उसले चाहिँ फुल्ली कति बराबरको भन्दा उसले चाहिँ एलोटमेन्टमा नै एलोटमेन्ट मनी भन्ने चाहिँ हाम्रो उसले 40 रुपियाँ दिनुपर्ने थियो एलोटमेन्टमा, तर उसले चाहिँ फर्स्ट एन्ड फाइनल कल पनि उसले दियो अरे के, पुरै फर्स्ट एन्ड फाइनल कलको पनि मनी पनि दियो अरे। भने चाहिँ यसमा हाम्रो के आउने भयो भन्दा कल्स इन एडभान्सेसको चाहिँ कुरा आउने भयो है त भन्ने कुरा भयो। यसमा कल्स इन एडभान्सेसको कुरा आउने भयो। र अब हामी चाहिँ यहाँ के गर्न जाँदैछौँ भन्दा जुन हामी लाई रिक्वायर्ड गरेको छ जनरल इन्ट्रेस्ट फर द एप्लिकेसन एलोटमेन्ट एन्ड द फाइनल कल है, यिनीहरूको चाहिँ हामीले जनरल इन्ट्री बनाउनु पर्ने भयो है त। अब हामी यहाँ बनाउँछौँ, सल्युसन रहेको छ हाम्रो यसमा। यो क्वेसन चाहिँ हाम्रो 6 मार्क्समा सोधिएको छ है त, यहाँ छ 6 चाहिँ यहाँ लेखेको छ है, 6 मार्क्समा सोधिएको छ। अब हामी यहाँ जनरल इन्ट्रिज बनाऊँ। जनरल इन्ट्रिज है त, जनरल इन्ट्रिज अब के हो त भन्दा जनरल इन्ट्रिज हाम्रो यहाँ रहेको छ पार्टिकुलर्स अथवा डेट छ भनेदेखि डेट लेख्दा नि हुन्छ है। अब हामीले चाहिँ यहाँ चाहिँ अहिले डेटको कोलम चाहिँ नबनाऊ है, यसमा अलि स्पेस पनि सानो छ नि त। हजुरहरूले चाहिँ डेट पनि अब डेट अब क्वेसनमा दिएको बेला डेट पनि लेख्नु होला है त। म चाहिँ यहाँ जस्ट अब के पनि गर्छु भन्दा एउटा पार्टिकुलर्स आउँछ र त्यसपछि हाम्रो यो एलएफ भन्ने कुरा आयो र त्यसपछि हाम्रो के आउनु भयो यसमा डेबिट रुपिज र हाम्रो के छ भन्दा यसमा क्रेडिट रुपिसको कुरा आउने भयो यसरी है त। फर्मेट बनाएर गर्दाखेरि चाहिँ अलि टाइम जान्छ। अब कमेन्ट सेक्सनमा लेख्नु न हजुरहरूले अब फर्मेटमै बनाउने कि अब नबनाउने भनेर है त। अब नभए त फर्मेटै बनाउनु परिहाल्यो है। फेरि हजुरहरूले अब फर्मेटै नबनाइकन एक्जाममा गर्नुभयो भने चाहिँ त्यस्तो अवस्थामा गाह्रो पर्छ नि त। र अब चाहिँ हाम्रो यहाँ वर्किङ नोट्स बनाऊ है त एउटा, हाम्रो अझै चाहिन्छ होला ठाउँ त्यसमा। वर्किङ नोट्स अब हामीलाई चाहिन्छ किन भन्दाखेरि यसमा हाम्रो के छ भन्दा हामीले इस्युड गरेको सेयर कति छ, इस्युड सेयर्स है, नम्बर अफ इस्युड सेयर्स हाम्रो कति रहेको छ भन्दा 10,000 सेयर्स रहेको छ। तर यसमा हाम्रो एप्लिकेसन कति चाहिँ नम्बर अफ सेयर्सको एप्लिकेसन आयो भन्दा एप्लिकेसनमा रहेको चाहिँ हाम्रो एप्लिकेसन सेयर्स है त, अप्लाइड सेयर अथवा एप्लिकेसन सेयर पनि भन्न सकिन्छ, अप्लाइड सेयर पनि भन्न सकिन्छ। त्यसमा चाहिँ 20,000 छ भने चाहिँ हाम्रो एक्सेस भएर छ है त, ओभर सब्सक्रिप्सन भएर छ है त। भने चाहिँ हाम्रो के रहेछ भन्दा ओभर सब्सक्रिप्सन है त, ओभर सब्सक्रिप्सन बाई कतिले त भन्दा 20,000 सेयर्स माइनस 10,000 भने चाहिँ हाम्रो कति आयो भन्दा 10,000 सेयर्स बराबरको चाहिँ हाम्रो के आयो भन्दा ओभर सब्सक्रिप्सन चाहिँ आउन गयो। यसरी चाहिँ हाम्रो ओभर सब्सक्रिप्सन आयो है त। ओभर सब्सक्रिप्सन यसरी आइसकेपछि अब हामीलाई जति अब हाम्रो एप्लिकेन्टहरू त 3वटा क्याटेगोरीको रहेको छ है त। हाम्रो एप्लिकेन्टहरू कति रहेको छ त भन्दा 3वटा क्याटेगोरीको रहेको छ। अब हामी यहाँ लेखौँ जुन हाम्रो यहाँ रहेको छ क्याटेगोरी है त। क्याटेगोरीमा हाम्रो एउटा के छ त भन्दा 4,000 सेयर्सको कुरा आउँछ, कति 4,000 सेयर्स है त। कति छ यसमा 4,000 सेयर्स र अर्को पनि फेरि के छ 4,000 सेयर्स हाम्रो क्वेसनमा दिएको छ नि त। अर्को भनेको हाम्रो कति छ त 12,000 सेयर्स यसरी रहेको छ है त। यो क्याटेगोरी कुरा आयो र यसरी 4,000 सेयर्स 4,000 सेयर्स र यसरी चाहिँ हाम्रो 12,000 सेयर्स अब आयो है नि त। अब हाम्रो क्याटेगोरी पछि यिनीहरूले अब हामीलाई के छ भन्दाखेरि नम्बर अफ सेयर्स एलोटेड हेरौँ न त हाम्रो कति छ भन्दा नम्बर अफ सेयर्स एलोटेड है त। नम्बर अफ सेयर्स चाहिँ एलोटेड चाहिँ हाम्रो कति रहेको छ भन्दाखेरि अब हामीले क्वेसनले हेर्दाखेरि यो 4,000 सेयर्सले चाहिँ 4,000 नै बराबरको पायो, तर अर्को सेकेन्डको 4,000 सेयर्सले चाहिँ कति पनि पाएन है, नो एलोटेडै गरेन के। र 12,000 सेयर्सले हामीले कति सेयर्स एलोटेड गराएको थियो 6,000 सेयर्स चाहिँ एलोटेड गराएको थियो क्वेसन हेर्नु है त्यसमा।
अब यसरी यसरी अब यस्तो भयो भने चाहिँ अब हामीले एउटा के हेर्नुपर्छ भने एलोटेड सेयर त यति हो। अब मनी रिसिभ चाहिँ कति भयो त भन्ने कुरा भयो है त। हामीले चाहिँ मनी रिसिभ चाहिँ कति भयो भन्दा जुन हाम्रो यहाँ रहेको छ यसलाई क्याटेगोरीलाई हामीले ए मानौँ है त। क्याटेगोरी ए अनुसार चाहिँ हाम्रो के छ भन्दाखेरि सेयर्स यति छ नि त। हो त्यसलाई चाहिँ हामीले ए मल्टिप्लाई बाई हाम्रो एप्लिकेसनमा मनी कति हामीले रिक्वायर गरेको छ एप्लिकेसनमा हामीलाई यहाँ मनी रिक्वायर्ड गरेको छ कतिमा भन्दा 30 है। एउटा सेयर बराबर 30 रुपियाँ आछ भने चाहिँ ₹30 को कुरा आउने भयो, 30 पर सेयर है त। यसरी अब यसमा हाम्रो मनी चाहिँ रिसिभ भएको भनेको त हाम्रो ए इन्टु 30 गर्दा हाम्रो कति आउने भयो त 4 तिहां 12 गर्दा कति आउने भयो यसमा 1,20,000। यसमा 1,20,000। अब यसमा पनि आएको त हो नि हामीलाई मनी त आउन त आयो नि त एप्लिकेसन भरिसकेपछि त है। 4,000 इन्टु 30 गर्दाखेरि कति हुने भयो त्यसमा 4 तिहां 12 गरेर 1,20,000 आउने भयो है त यसरी। र यसपछि हाम्रो यो 12 छ, 12 इन्टु 30 भने चाहिँ 12 तिहां कति हुन्छ त हाम्रो यसमा 36 हुने भयो भने चाहिँ 3,60,000 आउने भयो है त। यसरी आउने भयो 3,60,000। यो भनेको हाम्रो मनी रिसिभ भयो। अब यो मनी रिसिभ मध्ये हामीले यो रिसिभ मध्ये अब हामीले कति चाहिँ युज गर्यो त केमा भन्दा युज इन एप्लिकेसनमा। केमा युज इन एप्लिकेसनमा। एप्लिकेसनमा हामीले कति युज गर्यौँ भनेर हेरौँ है त। युज इन एप्लिकेसन भन्दाखेरि हाम्रो रहेको छ यसमा कति एप्लिकेसन युज गर्यो। एप्लिकेसनमा त अब हाम्रो के हुन्छ भन्दाखेरि यसलाई हामीले बी मानौँ है त। यो जुन हाम्रो बी इन्टु हाम्रो एप्लिकेसनको मनी कति हो त इन्टु ₹30 हो नि त। हो भने चाहिँ बी भने चाहिँ हाम्रो यसमा कति छ 4,000 सेयर्स एलोटेट गराएर छ है त। 4,000 इन्टु 30 गर्दा हाम्रो कति हुनुभयो त यसमा 4 तिहां 12,000 1,20,000 नै एलोटेट गरे के अरे जुन हाम्रो युज चाहिँ गऱ्यो एप्लिकेसनमा है त। भने चाहिँ हाम्रो यहाँ रहेको छ यसमा त यसलाई एलोटेटै गरे छैन भने चाहिँ हाम्रो एप्लिकेसनमा युज भयो त भएन है। अब यसमा चाहिँ हाम्रो 6,000 बराबरको चाहिँ एलोटेट गरेछ भने चाहिँ 30 इन्टु 6,000 गर्दाखेरि कति हुनुभयो त 6 तिहां 18 है त 1,80,000 आउने भयो यसरी है। यो कुराहरू हुने भयो। हामी यसमा टोटल लेखौँ न त है। यो भयो हाम्रो के हो त एप्लिकेसनमा युज भएको। अब हामीले जुन हामीले सेयर एलोटेट नगरिसकेपछि त त्यो एक्सेस मनी हाम्रो त आउँछ नि त पक्कै पनि। हो त्यो एक्सेस मनीलाई के गर्ने त अब भन्दा अब हेरौँ एक्सेस मनीलाई। अब हामी यहाँ एक्सेस मनीलाई के गर्छौँ भन्दा अब एक्सेस मनी कति छ भन्दा हाम्रो रिसिभ भएको 1,20,000 तर हामीले युज गर्यो 1,20,000 भने चाहिँ 1,20,000 माइनस 1,20,000 गर्दा यसलाई चाहिँ हामी सी मानौँ न त है। सी र यो हाम्रो चाहिँ के भयो भन्दा यो चाहिँ हाम्रो डी भयो भनेदेखि यसरी हाम्रो सी माइनस डी गर्दाखेरि हाम्रो एक्सेस अमाउन्ट कति भयो त 0। यसमा चाहिँ हाम्रो कति हुनुभयो त सी माइनस डी गर्दाखेरि हाम्रो 1,20,000 आउने भयो है। र हाम्रो यसमा चाहिँ 3,60,000 माइनस 1,80,000 गर्दा 1,80,000 चाहिँ हाम्रो एक्सेस भयो है त। यसरी चाहिँ हाम्रो एक्सेस मनी चाहिँ आउने भयो। त्यसपछि अब हाम्रो जुन यो एक्सेस मनी रहेको छ त्यो एक्सेस मनीलाई चाहिँ अब हामीले अब जुन यो एक्सेस मनी रहेको छ नि यसलाई चाहिँ हामी ई मानौँ है त। यो ई भनेको चाहिँ सी ई भनेको चाहिँ के रहेछ भन्दा सी माइनस डी रहेछ। हो यो ईमा चाहिँ यसलाई सानो ई मानौँ न क्यापिटल मानौँ। यो ईमा चाहिँ त्यो जुन एक्सेस मनी चाहिँ अब हाम्रो बाँकी एमाउन्ट पनि छ नि त। एउटा सेयर एलोटमेन्ट पनि छ, एउटा फर्स्ट एन्ड फाइनल कल पनि छ। हो त्यसमा अब युज गर्यो गरेन भन्ने कुरा हेरौँ है त। भने चाहिँ हामीले त्यो एक्सेस मनीलाई केमा युज गर्ने भन्दा एउटा हाम्रो सेयर एलोटमेन्टमा है त। एउटा सेयर एलोटमेन्टमा र अर्को हाम्रो केमा भन्दा सेयर फर्स्ट एन्ड फाइनल कल है त। सेयर फर्स्ट एन्ड फाइनल कल है त। र यसपछि जति पनि एमाउन्ट एक्सेस हुन्छ त्यसलाई हामी के गर्छौँ त मनी रिफन्ड गर्छौँ। अब हाम्रो यसमा त एक्सेस मनी छैन, यसमा त आउने नै भएन है। तर अब हामी यहाँ हेर्छौँ
एक्सेस मनी कति छ त 1,20,000 बराबरको। अब यो हाम्रो सेयर एलोटमेन्ट मनीमा कति हाल्ने, सेयर फर्स्ट एन्ड फाइनल कलमा कति हाल्ने भन्ने कुरा चाहिँ अब हामी हेर्छौँ है त। जस्तै अब हामीले एक्चुअली सेयर एलोटमेन्टमा चाहिने भनेको त उसले दिनुपर्ने भनेको त कति हो भन्दा, कति दिनुपर्ने हो त उसले भन्दा 1,20,000। उसलाई त अब एलोटमेन्ट नै गरे छैन नि, एलोटमेन्ट नगरेपछि त डाइरेक्ट रिफन्ड गर्ने भइहाल्यो नि है। यसमा त हाम्रो एलोटमेन्ट गऱ्यो भने मात्रै अब यसरी बाँड्नुपर्ने हो त नि। उसले त डाइरेक्ट हामी के गर्छौँ 1,20,000 रिफन्ड गरिदिन्छौँ। अब बाँकी रह्यो हाम्रो 1,80,000मा, यसलाई त एलोटेट गरेछ, यसको चाहिँ 6,000 सेयरहरूलाई चाहिँ अब यो युज गर्नुपर्ने भयो नि त त्यो मनीलाई। भनेपछि सेयर एलोटमेन्ट मनीमा अब हामीले एकपल्ट एउटा इक्जाम्पल गरे जस्तो हेरौँ है त। यसमा यो 6,000 सेयर्स उसले एलोटेट गरेछ। अब उसले एलोटमेन्ट मनीमा है त उसले कति ल्याउनु पर्ने थियो त हेरौँ त। उसले ल्याउनु पर्ने भनेको चाहिँ उसले एलोटेट गरेको सेयर्स भनेको 6,000 इन्टु हाम्रो एलोटमेन्ट मनीमा चाहिँ हाम्रो प्रिमियम सहित कति एमाउन्ट ल्याउनु पर्ने थियो उसले 40 रुपियाँ बराबर है त। यदि 40 रुपियाँ बराबर ल्याउँदाखेरि कति हुनुभयो त भन्दा 6,000 इन्टु 40 भने चाहिँ 6 चौको 24 भने चाहिँ कति आयो यसमा हाम्रो 2,40,000 बराबरको एमाउन्ट चाहिँ हाम्रो एक्सेस रहेछ। त्यो जुन हाम्रो 2,40,000 बराबर चाहिँ हामीलाई आउने चाहिने रहेछ कि यसमा। भनेपछि अब हाम्रो एक्सेस मनी त कति भयो त 1,80,000 भयो हो। अब 1,80,000 भइसकेपछि हामीलाई चाहिने त 2,40,000 हो। अब 1,80,000 नै हामीले यसमा युज गर्न पायो त एलोटमेन्टमा, पायो है त। अब यदि कस्तो छ भन्दाखेरि अब हाम्रो पैसा सक्यो नि त। अब यसरी 1,80,000 नै युज भइसकेपछि त अब के भयो भन्दाखेरि यदि हाम्रो एउटा केस चाहिँ के हुन सकिन्छ भन्दाखेरि यदि हाम्रो यो हामीलाई चाहिने अमाउन्ट चाहिँ मानौँ हामीलाई चाहिने अमाउन्ट कति थियो भन्दा 60,000 मात्रै चाहिन्थ्यो भनेदेखि त्यस्तो अवस्थामा त हामीले यहाँ 1,80,000 नै एलोटमेन्टमा युज गर्नु पाउँथ्यो त, पाउँदैन थियो नि त। यसरी हामीले 60,000 भनेर लेख्नुपर्ने थियो र अझै एक्सेस अमाउन्ट कति हुन्छ त्यसलाई यसरी सेयर एप्लिकेसनमा ट्रान्सफर गर्नुपर्ने थियो। अझै पनि एक्सेस मनी छ भने त्यसलाई हामीले रिफन्ड गर्नुपर्ने थियो। त्यस्तो केस चाहिँ हामी अर्को नेक्स्ट क्वेसनहरूमा आउँछ त्यसमा गर्छौँ। र यसमा चाहिँ हाम्रो डाइरेक्ट हाम्रो चाहिएको पैसा भन्दा पनि कम छ नि त, त्यही भएर हामीले 1,80,000 नै युज गऱ्यौँ। यसरी हामीले एउटा टोटलमा चाहिँ यसरी लेख्न सक्यौँ है त। टोटलमा अब हाम्रो यहाँ कति आउँछ त हेरौँ। हाम्रो जुन हाम्रो यहाँ रहेको छ एमाउन्ट हेरौँ हाम्रो यसमा युज इन द एप्लिकेसनमा युज भएको भनेको कति हो त 1,20,000 प्लस 1,80,000 गर्दा हाम्रो जम्मा जम्मी 3 लाख आउने भयो। र हाम्रो त्यो एक्सेस मनीको त अब हामीलाई त्यो खासै मतलब भएन। जुन हाम्रो सेयर एलोटमेन्टमा कति युज भयो त 1,80,000। भनेपछि यसबाट चाहिँ के स्पष्ट हुन्छ भन्दा यो 1,80,000 भनेको हाम्रो के हो त भन्दा त्यो चाहिँ हाम्रो एडभान्समा चाहिँ आएको रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने भयो है त। र अब हामी जनरल इन्ट्री पास गर्छौँ। त्यति भएपछि है अब हाम्रो सुरुमा जनरल इन्ट्री के हुन्छ त अन एप्लिकेसनको बेलामा, केमा अन एप्लिकेसनको बेलामा है। एप्लिकेसनको बेलामा त हामीलाई त पुरै पैसा आउँछ नि त हो। त्यस्तो अवस्थामा हामी के गर्छौँ पैसा आइसकेपछि हाम्रो के हुन्छ ब्याङ्क एकाउन्ट डेबिट हुन्छ नि त। त्यही भएर ब्याङ्क एकाउन्ट डेबिटेड गर्छौँ। ब्याङ्क एकाउन्ट डेबिटेड गर्दाखेरि हामीलाई त पुरै अमाउन्ट हामीलाई एप्लिकेसनमा आएको मनी भनेको त हाम्रो कुन हो त भन्दा यो हो नि त। भनेपछि कति आएको छ 1,20,000 प्लस 1,20,000 प्लस 3,60,000 गर्दाखेरि जम्मा कति भयो त हाम्रो 6 लाख बराबरको चाहिँ हाम्रो के भएको रहेछ भन्दा पैसा आएको रहेछ हो। त्यो 6 लाखलाई अब हामी के गर्छौँ यहाँ लेख्छौँ है त डेबिटेड 6 लाख। र अब हाम्रो क्रेडिटेड के हो भन्दा टु सेयर एप्लिकेसन एकाउन्ट के हुन्छ हाम्रो यसमा टु सेयर एप्लिकेसन एकाउन्ट क्रेडिटेड है त। क्रेडिटमा पनि हाम्रो 6 लाख नै आउने भयो। यसरी चाहिँ हाम्रो एप्लिकेसन मनीको चाहिँ यसरी हामी जनरल इन्ट्री पास गर्न सक्छौँ है त। बिङ सेयर एप्लिकेसन मनी रिसिभ्ड भन्ने कुरा भयो है त। एउटा हाम्रो जनरल इन्ट्री सक्यो है त। र यसपछि अब हामीले यो एप्लिकेसन जति पनि मनी आएको छ नि अब यसलाई हामीले के गर्यो त एलोटमेन्ट गर्नुपर्ने भयो। भनेपछि त्यस्तो अवस्थामा हाम्रो जनरल इन्ट्री के हुन्छ त सेयर एप्लिकेसन अकाउन्ट डेबिटेड कति छ हाम्रो सेयर एप्लिकेसनमा 6 लाख। अब 6 लाखमा अब टु हामीले कसलाई बाँड्ने हेऱ्यौँ है त। यो जुन हाम्रो टु सेयर क्यापिटल यो टु सेयर क्यापिटलमा चाहिँ हाम्रो जहिले पनि कति आउँछ भन्दाखेरि जहिले पनि फेस भ्यालु बराबर नै आउने भयो। भनेपछि उसलाई हामीले जति पनि क्यापिटलहरू एलोटेट गरेको छ नि
कति क्यापिटल एलोट गरेर हेरौँ है त। त्यो एमाउन्ट आउने भनेको हाम्रो एप्लिकेसनमा मनीमा हाम्रो यो जुन छ नि युज इन द एप्लिकेसन मनीमा हामीले एक्चुअली सेयर एलोटेड गऱ्यो भने त 3 लाख बराबरको हो नि त। हो यसरी चाहिँ आउने भयो त्यो 3 लाख है। अथवा हाम्रो के छ भन्दाखेरि हाम्रो एप्लिकेसनमा मनी अनि हाम्रो नम्बर अफ सेयर्स कति छ भन्दा 10,000 छ र हाम्रो यसको एप्लिकेसनमा हामीले मागेको भने 30 हो नि त। त्यही भएर यसरी गर्दा पनि आउँछ है त। यो कुरा पनि भयो र यसमा पनि हाम्रो यदि हाम्रो एप्लिकेसन रिसिभ भयो भने त 20,000 हो नि त। 20,000 इन्टु हामीले एप्लिकेसनमा कति रुपियाँले आयो 30 रुपियाँले गर्दाखेरि कति हुने भयो त भन्दा यसरी पनि आउँथ्यो है त। त्यसो गर्दा पनि सजिलो हुन्छ र त्यही टेबलबाट हेर्दा पनि सजिलो हुन्छ र यसरी हाम्रो एप्लिकेसनको चाहिँ हाम्रो सक्यो है त। न्यारेसन मैले यसमा लेख्न छुटाएछु है त। भनेपछि हाम्रो के भयो त यो बिङ एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल एकाउन्ट है त। सेयर क्यापिटल एकाउन्ट भन्ने कुरा भयो यसरी। र यसपछि हाम्रो एप्लिकेसनको त सक्यो। अब हाम्रो के आउँछ अनएलोटमेन्टमा आउँदा अब हामी के गर्छौँ यहाँ हेर्छौँ। एलोटमेन्टमा त अब हाम्रो कति छ 40 छ होइन। 40 भनेपछि अब हाम्रो यसमा प्रिमियमको पनि कुरा आउने भयो। अब एलोटमेन्टमा त अब हाम्रो मनी ड्यू गरौँ न त है त। सेयर एलोटमेन्ट एकाउन्ट डेबिटेड हाम्रो नम्बर अफ सेयर्स हाम्रो एलोटेड कति हो 20,000 इन्टु हामीलाई टोटल कति हामीलाई चाहिएको छ भन्दा एप्लिकेसन मनीमा 40 रुपियाँ बराबर मागेको छ है त। भनेपछि 40 इन्टु 10,000 गर्दा हाम्रो 4 लाख एमाउन्ट आउने भयो। र टु हाम्रो के आउँछ यसमा सेयर क्यापिटल। यसमा अलवेज के हुन्छ त यसमा प्रिमियम इन्क्लुड हुँदैन है त। प्रिमियम पनि इन्क्लुड हुँदैन र डिस्काउन्ट पनि अनि एक्सक्लुड भएको हुँदैन। भनेपछि 10,000 यसमा हाम्रो ठ्याक्कै प्रिमियम नभएको भए कति हुन्थ्यो हाम्रो 30 हुन्थ्यो नि त। हाम्रो प्रिमियम 10 हो यसरी 30 आउँथ्यो र 2 हाम्रो बाँकी प्रिमियमलाई चाहिँ हामी केमा ट्रान्सफर गर्छौँ भन्दा सेयर प्रिमियम एकाउन्टमा है त। केमा भन्दा सेयर प्रिमियम अकाउन्ट। भनेपछि कति आउनु भयो त 10,000 इन्टु रुपिज कतिले 10ले। भनेपछि यसरी हाम्रो आउँदाखेरि एउटामा 3 लाख भयो र अर्कोमा हाम्रो कति भयो 1 लाख है। यो भनेको हाम्रो के हो त भन्दा बिङ एप्लिकेसन भन्दा नि यो त हाम्रो एलोटमेन्ट मनी हो त। बिङ एलोटमेन्ट मनी मेड ड्यू बिङ एलोटमेन्ट मनी मेड ड्यू भन्ने कुरा भयो है त। यसरी आउने भयो र यसरी हाम्रो जुन एप्लिकेसन मनीको यसरी मनी मेड ड्यू गरेपछि अब हामीलाई के आउँछ त ब्याङ्क भनेर के आउने भयो क्यास आउने भयो। अब हेरौँ है त ब्याङ्कमा कति आउँछ भन्ने कुरा अब हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ ब्याङ्क एकाउन्टमा। यसमा हाम्रो के छ भन्दा हामीलाई त टोटल चाहिने भनेको त यो कति हो त 4 लाख आउनुपर्ने हो। कति हो यो एलोटमेन्ट मनी ड्यू गरेको त हामीलाई टोटल आउनुपर्ने भनेको 4 लाख हो है। 4 लाख मध्ये अब हेरौँ है त 4 लाख मध्ये अलरेडी पहिला नै एडभान्स भएको छ नि हाम्रो रिसिभ भएको छ नि। यो जुन सेयर एलोटमेन्ट मनीमा ट्रान्सफर भएको कति छ 1,80,000 हो। त्यो 1,80,000 हामी के गर्छौँ घटाउँछौँ। पहिल्यै नै आइसक्यो नि त। त्यही भएर प्लस अब यहाँ क्वेसनले हामीले के फर्दर के भनेको छ भन्दा जुन हाम्रो 500 सेयर होल्डिङ गर्ने एउटा सेयर होल्डर छ त्यो सेयर होल्डरले चाहिँ के गरेछ भन्दा अहिले नै यो एलोटमेन्ट मनीमा नै फुल फर्स्ट एन्ड द फाइनल कल यो 40 रुपियाँ बराबर एक्स्ट्रा पनि तिरेर के भनेपछि त्यो पनि आयो नि त हामीलाई क्यासमा त। भनेपछि के रहेछ भन्दा 500 इन्टु रुपिज 40 है। यसरी चाहिँ हाम्रो भयो। भनेपछि यसरी के कसरी भन्नुभयो भन्दा 4 लाख माइनस 1,80,000 प्लस हाम्रो यो जति आउँछ नि 500 इन्टु 40 गर्दा कति आउनुभयो 5 चौको 20 भनेपछि हाम्रो 20,000 जति आउनु भएछ क्या हो है। त्यो कुराहरू चाहिँ हुने भयो। भनेपछि हाम्रो कति आउँछ भन्दा 500 इन्टु 40 गर्दा हाम्रो 20,000 भयो। 4 लाख माइनस 1,80,000 प्लस 20,000 गर्दा हाम्रो टोटल चाहिँ हामीलाई क्यासमा चाहिँ रिसिभ कति भएछ त भन्दा 2,40,000 बराबर चाहिँ आएछ। यो कुराहरू भयो है त। र यसपछि हाम्रो यो एलोटमेन्ट मनीमा अब ब्याङ्कमा त यति आयो है। ब्याङ्कमा यति आयो भनेपछि अब केबाट आयो भन्दा एउटा हाम्रो रहेको छ सेयर एलोटमेन्टबाट है त। एउटा सेयर एलोटमेन्टबाट हाम्रो कति आयो भन्दा पहिला हामी यसमा कल्स इन एडभान्स लेखौँ है त। कल्स इन एडभान्स
कल्स इन एडभान्समा त अब हामीलाई थाहा छ त्यो भनेको कति हो त भन्दा 500 इन्टु 40 गर्दा कति भयो त 500 को 20 गर्दा 20,000 यसको आयो र बाँकी चाहिँ अब हाम्रो कति आउने भयो त यसमा भन्दा यसमा जति रिमेनिङ भनेको चाहिँ यो 2,40,000 माइनस 20,000 गर्दा हाम्रो बाँकी एलोटमेन्टबाट आएको रहेछ भने चाहिँ कति हो 2,20,000 है। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। हो भने चाहिँ हाम्रो के रहेछ भन्दा बिङ एलोटमेन्ट मनी रिसिभ्ड है त यो कुरा भयो। र यसपछि हाम्रो एलोटमेन्टको त कुरा सक्यो। अब हामी फर्स्ट एन्ड फाइनल कलको हामी जर्नल इन्ट्री पास बनाउँछ है त। अब हामी हेरौँ। अब पहिला मनी मेड ड्यू गरौँ त फर्स्ट गर्ने एन्ड फाइनल कलको। फर्स्ट एन्ड फाइनल कलमा हाम्रो के छ यसमा फर्स्ट एन्ड फाइनल कलमा हाम्रो यहाँ रहेको छ 40 रुपियाँ ऊ रहेछ है त मागेको रहेछ एलोटमेन्टमा जस्तै गरेर कल गरेको रहेछ 40 रुपियाँ बराबर भने चाहिँ हामी मेड ड्यू गर्छौँ। त्यस्तो बेला चाहिँ हाम्रो मेड ड्यू गर्ने बेला जनरल इन्ट्री हुन्छ हाम्रो सेयर अन फर्स्ट एन्ड अन के हो भन्दा अन एलोटमेन्ट पछि हाम्रो के हो त अन फर्स्ट एन्ड फाइनल कल। फर्स्ट एन्ड फाइनल कलमा अब हाम्रो कति आउने भयो त यसमा हाम्रो मनी मेड ड्यू गर्दाखेरि हाम्रो के आउनु भयो भन्दा सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट। सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिटमा हाम्रो कसरी आउँछ भन्दा 10,000 हाम्रो हो एलोटेट गरेको सेयर इन्टु हाम्रो 40 रुपियाँ भने चाहिँ कति आउनु भयो ठ्याक्कै यसमा पनि हामीलाई 4 लाख बराबरको एमाउन्ट नै रहेछ है त। टु हाम्रो के हुन्छ त यसमा हाम्रो डिस्काउन्ट पनि छैन प्रिमियम पनि छैन हाम्रो डाइरेक्ट के आउनु भयो त सेयर क्यापिटल मात्रै आउने भयो भने चाहिँ सेयर क्यापिटल अकाउन्टमा हाम्रो 4 लाख हुने भयो है त। यसरी बिङ फर्स्ट एन्ड के हो भन्दा फाइनल कल के भयो त बिङ फर्स्ट एन्ड फाइनल कल मेड ड्यू भन्ने कुरा आयो है त। र यसपछि हाम्रो रहेको छ अब हामीलाई ब्याङ्क आउने भयो नि त ब्याङ्क एकाउन्ट डेबिट। ब्याङ्क एकाउन्ट डेबिट हो हामीलाई चाहिएको पैसा भने त 4 लाख आउनु पर्ने हो एप्लिकेसनमा। अब हाम्रो यहाँ पहिला नै यसमा त एलोटमेन्ट मनीको कुनै पनि फर्स्ट एन्ड फाइनल कलमा एलोटमेन्ट छैन है भने चाहिँ अब हाम्रो यसमा आएन। र तर हाम्रो कल्स इन एडभान्स भनेर जुन हाम्रो 500 सेयर्स भएको एउटा सेयर होल्डर्सले चाहिँ अलरेडी एडभान्समा दिइसक्यो नि त 20,000 हो। अब यसलाई हाम्रो घटेर आउने भयो भने चाहिँ कति भयो त हाम्रो 500 इन्टु 40 गर्नु पर्यो है त 500 इन्टु 40 चाहिँ हामीले यसरी माइनस गर्नुपर्ने भयो। त्यसबाट हाम्रो 20,000 आउँछ। यसरी 4 लाख माइनस 20,000 गर्दाखेरि हाम्रो कति हुने भयो त 3,80,000 चाहिँ आउने भयो। र हाम्रो जुन अघि आएको कल्स इन एडभान्सलाई अब हामीले क्यान्सल गर्नुपर्ने भयो है त। अघि हाम्रो कल्स इन एडभान्स कति छ त क्रेडिट साइडमा थियो अब यसलाई क्यान्सल गर्नको लागि हामी के गर्छौँ त कल्स इन एडभान्स भनेर हामी यसलाई 20,000 जुन चाहिँ कसरी आयो भन्दा 500 इन्टु 40 गरेर है त डेबिटेड गर्छौँ। टु हाम्रो यो भनेको के हो त भन्दा सेयर फर्स्ट एन्ड फाइनल कलको कुरा आउँछ है त। भनेपछि अब हाम्रो यहाँ न्यारेसनमा के हुन्छ बिङ सेयर फर्स्ट एन्ड फाइनल है त
सेड फर्स्ट एन्ड द फाइनल कल मनी रिसिभ्ड है त। यसरी चाहिँ आउने भयो हाम्रो यो कुराहरू भयो है त। यसरी चाहिँ हामीले गर्नुपर्ने भयो है त। लगभग यति नै हो हाम्रो। अब आजलाई यति नै गरौँ न त। नेक्स्ट पार्टमा चाहिँ हाम्रो अर्को क्वेसन हामी सल्भ गर्छौँ। यति गऱ्यो भनेदेखि हामीलाई आउँछ है त मार्क्स ल।